को लिम्बाङ अङ्कलको घरमा आएको छु। तपाईँलाई थाहा नै छ उहाँ कलाबाज हुनुहुन्छ, उहाँले चाहिँ अझ थुप्रै कलाहरू गर्नुहुन्छ होइन, जस्तै अब बेम्बो कार्विङ, उडन कार्विङ, कोकोनट कार्विङ तपाईँले देख्न सक्नुहुन्छ होइन। तर आज चाहिँ म तपाईँहरूलाई यस्तो चिज देखाउन गइरहेको छु जुन चाहिँ मैले तपाईँहरूलाई पहिला कहिले पनि देखाएको थिइनँ, त्यो चाहिँ हो रम कलेक्सन। जुन रम कलेक्सन चाहिँ तपाईँहरूले जुन रमहरू चाहिँ जुन खालको रमहरू चाहिँ तपाईँले बजारमा तपाईँले नदेख्न सक्नु भएको हुन्छ, तपाईँले कहिले पनि नखानु भएको हुन सक्नुहुन्छ, त्यो रम कलेक्सनहरू चाहिँ तपाईँहरूलाई म आज देखाउन गइरहेको छु। सर्वप्रथम म क्षितिजा लिम्बूबाट तपाईँ सबैलाई नमस्ते। सेवा अङ्कल। सेवा नानी। सन्चै हुनुहुन्छ अङ्कल? सन्चै। तपाईँको घरमा चाहिँ आज म आएको छु, तपाईँले थुप्रै रमको कलेक्सनहरू गर्नुभएको छ होइन, त्यसको बारेमा चाहिँ हाम्रो दर्शकहरूलाई के तपाईँले भन्नुहुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ म त्यो इजाजत लिन्छु तपाईँले। हुन्छ, यो रमहरू छ मसँग होइन, धेरै भेराइटीको रमहरू मैले कलेक्सन गरेको छु, जो कि बजारमा किन्न पाउँदैन होइन, अब कतिले खाएको पनि छैन होला। त्यो रमहरू चाहिँ मैले अहिले भाइभरको रमहरू अब मैले कलेक्सन गरेको छु, जो मान्छेहरूले अब जै कहीँ देखेको छैन होला त्यो जुनहरू देखाउन चाहन्छु। जस्तै यो हेर्नुहोस्, अब यो हेर्नुहोस्, अब यो हेर्दा अब बुलेट जस्तै छ, यो तर बुलेट जस्तै हो छ होइन, अब यो बुलेट होइन, यो एउटा रक्सी हो, यो रक्सी छ, यो भित्र रक्सी छ होइन, अब यो भन्दा रक्सी छ, अनि यो पनि एउटा कलेक्सन हो होइन, मैले सब कलेक्सन होल्ड कलेक्सन हो। यो हेर्दाखेरि अब माछा जस्तो देख्छ होइन, सेप माछाको सेप जस्तो देखिन्छ, यो भित्र रङ यो माथिदेखि खोल्छ होइन, यो माछा जस्तो देखिन्छ, अब यो फ्युल रम हो, यो जो अब बजारमा पाइँदैन, अब लोप भएको, जो कि अब एन्टिक आइटम भनौँ न, जो एन्टिक जो पनि पुरानो हुन्छ, जो बजारमा प्रशस्त पाइँदैन, तिनीहरूले चाहिँ एन्टिक भनिन्छ होइन, त्यो एन्टिक चिजहरू चाहिँ मैले अब कलेक्सन गरेको होइन। अब यो रम अब अहिले लोप चाहिँ कहीँ पनि पाउँदैन, यो पहिला चाहिँ सिक्किमदेखि निकालेको रम हो यो होइन, अब सिक्किममा पनि किन्न पाउँदैन, छैन यो खालको बोटलै बन्दैन होइन, यो खालको बन्दैन, यो एउटा हो होइन। अब यो हेर्नुहोस्, यो अब यो पनि अब यो पनि एउटा हेर्दाखेरि भाइलिन गिटार जस्तो देखिन्छ होइन, सेप गिटार सेम गिटार जस्तो देखिन्छ, त्यो भित्र पनि रम छ होइन, यो यस्तो यो खोलिन्छ, यो भित्र रम छ होइन, यो पनि सिल्डेट छ फेरि, यो होइन यो डुप्लिकेट होइन कि, यो पानी भरेको छ, यो पानी होइन, यो नै रम छ, यो व्हाइट रम छ होइन। अब जस्तै अब यो पनि त्यस्तै हो होइन, यो पनि त्यस्तै हो, यो पनि एन्टिक रममै हो होइन। यो ठाउँ त मैले अब कलेक्सन हो, मैले अब कोही अल इन्डिया होइन, अब गोवा भयो, महाराष्ट्र भयो होइन, अब जो बम्बई अब के अरे कलकत्ता अब कहीँ अब केही जग्गा नेपाल सिक्किमबाट कहीँबाट धेरै भिजिट गरेर तपाईँले चाहिँ भिजिट गर्दाखेरि कलेक्सन गरेको रम, उनीहरूले पनि राखेको रम क्या, उनीहरूले स्टोर धेरै कहिले कति साल अब 40 वर्ष 50-60 वर्ष 200 वर्ष 100 वर्ष कति पुरानो रम हो। जस्तै यो भयो हेर्नुहोस्, यो पनि रमै हो होइन, यो अब यस्तो पाउँदैन न, किन्न पाउँछ बजारमा, यस्तो देख्नु भएको छ तपाईँले कहिले? छैन नि, अब छैन भनेपछि त्यो अब यस्तो चिजहरू मसँग छ होइन, अब यो पनि रमै हो, यो भित्र रमै छ नि, यहाँ खोलिन्छ यसरी, खोलिन्छ यस्तो रमै छ नि, यो भित्र रमै छ होइन। अब यो जस्तै अनि जस्तै यो अब यो हेर्दाखेरि सिप पानी सिप पनि पानी जा जस्तो देखिन्छ, यो भित्र पनि रमै छ होइन, यो भित्र रमै हो। अब यो पनि अब यो फेनी यो काजु क्याजु फेनी हो, यो क्याजु फेनी देखिन्छ होइन, यो क्याजु फेनी यो काजुको रक्सी हो, यो चाहिँ काजुको रक्सी हो, यो चाहिँ हेर्दाखेरि अब बोतलको सेप छ, नानीले यसो पक्रिराखेको जस्तो छ, अब यस्तो बोतल अब कहीँ पाउँदैन, अब यो न किन्न पाउँछ, न कहीँ भेटिन्छ, न कोही डिस्ट्रिब्युटर त्यो कोही अब त्यो लिक्विड स्टोरमा नपाइन्छ, डिलरले दिन्छ, कहीँ पनि पाउँदैन यो रमहरू तपाईँहरूले, यो यस्तोहरू छ होइन। तपाईँ जस्तो कलेक्सन गर्नु तपाईँलाई राम्रो लाग्छ? मैले धेरै यस्तो कलेक्सनमा सौखिन छु होइन, यसको होइन अरू पनि थुप्रै कलेक्सनहरू छ होइन मसँग होइन। अब यो होइन, अब हेर्दाखेरि अब इगल जस्तो छ नि, इगल हेर्नु बिरको यता छ होइन, इगल यता इगल जस्तो छ, यो भित्र रमै छ होइन। अब यो बुद्ध, यो हेर्दा बुद्ध छ, बुद्ध जस्तो छ, यो बुद्ध जस्तो छ नि,
बुझ्छ यता यो रमै छ फेरि रमै छ सिल्टेड रम छ फेरि यो होइन कि यो मान्छेले पानी भरेको छ हजुर यो होइन यो सिल्टेड रम छ अङ्कल एउटा क्वेसन सोध्नु तपाईँलाई मन लाग्यो यो स जति पनि रमहरू तपाईँले कलेक्सन गर्नुभएको छ यसको फ्लेभरहरू चाहिँ थुप्रै विभिन्न खालको छ कि फ्लेभर त प्रायः यो रमै छ होइन यो फ्लेभर क्याजु फेनी भने नि यो क्याजु फेनी यसको फ्लेभर चाहिँ अर्कै काजु जस्तो हुन्छ यो महँगो रमहरू हो अब काजु नै अब किन्दा कति महँगो हुन्छ त्यसको रक्सी चाहिँ झन् कति महँगो होला त्यही अब अन्दाज गर्नुहोस् होइन अनि यता छ यता हेर्नु अब यिनीहरू चाहिँ यो मैले ब्ल्याक कलेक्सन जति पनि अब ब्ल्याकबाट नाम आएको छ त्यो चाहिँ ब्ल्याक कलेक्सन मैले गरेको छु होइन यो अब ब्ल्याक एन्ड गोल्ड होइन अनि ब्ल्याक विस्की ब्ल्याक डिलक्स विस्की अनि ब्ल्याक बगाडी ब्ल्याक डग 8 इयर्स अनि ब्ल्याक लेभल स्ट्रङ अनि ब्ल्याक स्टोन अनि 8 PM ब्ल्याक प्रिमियम विस्की अनि एसी ब्ल्याक अनि ब्ल्याक डग गोल्ड गोल्ड भनेको 12 इयर्सको हुन्छ अनि ब्ल्याक ओक अनि के अरे ब्ल्याक भोडका यो ब्ल्याक भोडका अनि ब्ल्याक एन्ड वेट अनि यो ब्ल्याक लेभल अनि ब्ल्याक लेभल स्ट्रङ अब यिनीहरू यस्तोहरू छ ब्ल्याक कलेक्सन यो चाहिँ ब्ल्याक कलेक्सन हो मेरो स्पेसली किन चाहिँ अङ्कल ब्ल्याक कलेक्सन भनेको ब्ल्याक भनेको अब मलाई आफ्नो सोक हो होइन सोकमा चाहिँ अब कोही ब्ल्याक कलेक्सन कोही अब यता अब वर्ल्डमो कलेक्सन छ खुकुरी पनि वा नै छ यो खुकुरी त्यो खुकुरी हो यो सिक्किमदेखि मैले कलेक्सन गरेकोहरू अनि ब्ल्याक यो ओल्डमक कलेक्सन छ यो मेरो यो ओल्डमक कलेक्सन यो ओल्डमकको बोटल हो अनि ओल्डमकको हाफ बोटल यस्तो चेप्टो खालको पनि रहेछ होइन यसो अलिकति के अरे अलिक यो यस्तैको सेपमा यसको अब यो क्वार्टर भनौँ यो भनेको मान्छेको सेपको छ यो मान्छेको सेपको छ मान्छेको सिम मान्छे जस्तै पनि देखिन्छ यो पनि अब क्वार्टर हो यो क्वार्टर बोटल हो यो अब ओल्ड मक के अरे गोल्ड रिजर्भ रम यो पनि यस्तो खालको गोल्ड मक रम रहेछ रम रहेछ अब यस्तो खालको ओल्ड मक यो चाहिँ ओल्ड मक कलेक्सन हो मेरो जति पनि ओल्ड मक नामकोहरू छ होइन यो त्यो चाहिँ ओल्ड मक नामकोहरू मैले कलेक्सन गरेर राखेको अनि बाँकीहरू अब यो बाँकी अरू त थुप्रै छ होइन बाँकी अरू छ अब अहिले नै यति नै हो तपाईँको कलेक्सनहरू जस्तै कि तपाईँले देख्नुभयो अङ्कलले तपाईँलाई बताउनुभयो यो सबै रङ कलेक्सनको बारेमा होइन यो चाहिँ कुनै पनि अङ्कलको चाहिँ होटल होइन उहाँले चाहिँ अब उहाँले चाहिँ रङको कलेक्सनहरू गर्नुभएको उहाँको इन्ट्रेस्ट हो तपाईँले देखिसक्नु भएको छ तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ यो कलेक्सनलाई हुन्छ मेरो लागि आज यति नै भयो फेरि पनि तपाईँहरूसम्म माझमा बिदा लिन चाहन्छु फेरि पनि नमस्कार।